हामीलाई थाहा हुन्छ ससुराको बानी कस्तो छ भनेर. ससुराले अब सासु बितेको 9 वर्ष भयो, अब हामी पनि 4 वर्ष ससुराको साथमा बसेर खाएको. ससुराले जाँड सिखाने भए पनि त्यस्तो नराम्रो काम कहिल्यै गर्दैन, त्यस्तो नराम्रो काम. एकजना युवकले एकजना वृद्ध व्यक्तिको घाँटी रेटेर हत्या गर्छन् र टाउको र शरीरलाई चाहिँ अलग बनाएर हत्या गरिसके पछाडि टाउकोलाई चाहिँ झोलाभित्र हालेर त्यो झोला बोकेर चाहिँ उनी पुलिस प्रशासनसम्म पुगेर आत्मसमर्पण गरेका छन् दर्शकवृन्द. हुनसक्छ अब यो एकदमै रहस्यमय नै घटना भयो. अब किन भन्दा अब मान्छेको हत्या गरेर टाउको स्वयं अब हत्या र आफै स्वयं प्रहरी समक्ष चाहिँ अब चाहिँ आफै अब हत्या गरेको स्वीकार गर्न आउनु त्यही पनि हत्या गरेको हतियार र टाउको सहित त्यहाँ अब एकजना मान्छे फुच्चे झुन्डेर मरेको थियो अरे. त्यसैको 13 दिनको चोखिने अब नुन खान जाँदाखेरिमा चाहिँ अब कामै परेर गएको रहेछ जान चाहिँ. अब फर्किने क्रममा चाहिँ उनीहरू बाटोमा त्यस्तो भएछ सर. अब के थाहा तपाईँले जे छ त्यही भनिदिनुहोस् यो घटनाको बारेमा चाहिँ. त्यही त के बुझ्नु भयो तपाईँले घटनाको बारेमा? को पर्नुहुन्छ तपाईँ चाहिँ पीडित पक्षको पक्षको को हुनुहुन्छ? हो म साइली बुहारी. तपाईँकै ससुरालाई चाहिँ? हजुर हजुर. ससुराको घाँटी चाहिँ? हजुर हजुर. बिहान मात्रै थाहा पाएको देउरानीले फोन गरेर, देउरानी र अनि जेठाजीको छोराले फोन गरेर अनि बात हुनुहुन्न अनि घाँटी नै छैन अरे भन्नु गएर सुने पहिला चाहिँ. अनि पछि फेरि फोन गर्दाखेरिमा ल टाउको त काटेर धादिङ बेची लिएर गएको अरे काट्ने मान्छेले भनेर भन्नुभयो. अनि त्यो थाहा पाइसकेपछि चाहिँ अनि म आफू पनि अनि मैले बाबाहरूलाई फोन गरेर छोरीको छोरी भएपछि त बा छोरीको अब उस भएपछि त बाबा त आइहाल्नुहुन्छ नि. अनि मैले अनि बाबा दिदी भेन दाई भाउजू मैले लिएर आएको हो. यो खास घटना पनि एकदमै अप्रिय घटना पनि घट्यो होइन? अब अलिकति अचम्म लाग्दो डरलाग्दो घटना पनि होइन? घाँटी नै काटेर झोलामा ल्याएर यहाँ धादिङ प्रहरीमा चाहिँ बुझाउनु भएको छ उहाँले बेलुका नै होइन? खासमा के गर्नु तपाईँको ससुराले चाहिँ? त्यस्तो मेरो ससुराले त त्यस्तो अह म त भन्न चाहिँ खै ससुराले यस्तो अब नराम्रो शब्द बोलेर एउटा भन्नुभयो त्यो र म विश्वास गर्दिनँ. किन भन्दा पहिला म पनि ससुरासँग त्यही घरमा 4 वर्ष बसेर गएको हो. हामीलाई पनि थाहा हुन्छ ससुराको बानी कस्तो छ भनेर. ससुराले अब सासु बितेको 9 वर्ष भयो, अब हामी पनि 4 वर्ष ससुराको साथमा बसेर खाएको. ससुराले जाँड सिखाने भए पनि त्यस्तो नराम्रो काम कहिल्यै गर्दैन, त्यस्तो नराम्रो काम नराम्रो बोली त्यस्तो कहिल्यै गर्दैन. अरू शब्द बोले पनि त्यो अब अरू सुन्नेमा चाहिँ उनीहरूको साथमा अब उनीहरू दुईजना साथमा अरू मान्छे पनि भएको भए हुन्थ्यो. अब उनीहरूको साथमा कोही छैन, अब काट्ने मान्छेलाई काटेको मरिहाल्यो उसले जे भनिदिनु भइहाल्यो नि. उसले त यहाँ त नभने कुरा भन्यो भनिदिनु भइहाल्यो नि. तर हाम्रो ससुराले यदि त्यस्तो नराम्रो शब्द भन्थ्यो भने पनि तिनले काट्नै पर्ने के थियो त? एक दुई शब्द हाल्ने त्यो कति सजिलोले काटेको त अनि मान्छेले एउटा कुखुरा चल्ला काट्न त कति डराउँछ भने मान्छे पो हो त कति सजिलोसँग छिनाउनु भएको त नि मान्छे. तिनीहरू ठिक छ मेरो ससुराले एक दिन नराम्रो शब्द बोल्यो त तिनले एक दुई थप्पड हान्न सक्थ्यो, उपचार गर्थ्यो, निको हुन्थ्यो. मान्छे मर्न त एक दिन जसरी मर्न परिहाल्छ तर बाँच्न पाउनेसम्म जिन्दगी त्यसले किन बिचमा कि कोही छैन र हाम्रो ससुराको यत्रो छोराछोरी छ त 8-10 वटा छोराछोरी त्यो त अब सम्पत्ति छ यहाँ बाउ मान्नुहुन्न. अब बाउ बाजेको सम्पत्ति अब बुढाखाडाले खासै अब उनीहरू बसेको ठाउँ छोडेर जान मान्नुहुन्न. अब बाहिर गयो भने घर बाहिर गएर 1 महिना 1.5 महिना बस्नुहुन्छ फेरि घरै जान्छु भन्छ आउँछ. तिनको के फाइदा थियो तिनले त्यो हाम्रो ससुरालाई मार्नुपर्ने कारण के थियो त? जस्तो जसले तपाईँको ससुराको ससुरा होइन घाँटी रेटेर जुन हत्या गर्नुभयो होइन निर्ममतापूर्वक हत्या भएको छ यहाँ होइन सुन्दा पनि एकदमै डर लाग्छ अहिले पनि होइन सम्झिँदा पनि डर लाग्छ. उहाँ चाहिँ को गर्नुहुन्थ्यो? मैले युट्युबमा हेर्दाखेरि म आफै कस्तो होला किन यस्तो गऱ्यो होला भन्थेँ तर आज आफैले परेछ सर. खास को पर्नुहुन्थ्यो जसले काट्नुभयो नि को पर्नु? त्यो त कोही पर्थेन त्यो गाउँको मान्छे हो त्यो. उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो? मैले त्यो देखेको नि छैन, अरूले भनेको 26 वर्षको केटा हो अरे भन्ने सुने मैले. तिनलाई चाहिँ त्यही हो यो नेपालमा कानुन नभएर पनि हो सर यस्तो गरेको. यो कानुन नभएर हो यिनले कानुन छैन म अब यिनलाई मान्छे काट्छु जेलमा जान्छु म 8-10 वर्ष बस्छु 10-15-20 वर्ष बस्छु निस्किन्छु त्यसले त्यस्तो भन्न पाइन्छ र यस्तो मान्छेले त भोलि फेरि निस्केर अरू मान्छे नि त काट्न त्यो त अब सुरिसक्यो भोलि त यस्तो मान्छेले त भोलि निस्केर अरू मान्छे नि त काट्न सक्छ नि. म त त्यही भन्छु यिनलाई कहिले निकाल्ने होइन त्यही हो. अब भनेपछि यस्तो व्यक्तिहरूलाई पक्कै पनि कडा भन्दा कडा सजाय दिनै पर्छ किनकि मेरो भनाइ त के छ भने यिनलाई कहिले पनि ननिकाल्ने. यस्ता मान्छेले त भोलि फेरि जेलबाट बस्नुपर्ने समयसम्म बसेर निस्क्यो भने त यी भोलि त यसले अर्कोको पनि हत्या गर्न सक्छ. जस्तो उसले त सजिलै तरिकाले हुन्छ नि मैले काटेँ होइन मैले चाहिँ घाँटी रेटेर हत्या गरेँ भनेर झोलामा चाहिँ बोकेर चाहिँ यहाँ पुलिस प्रशासनसम्म आउनु भएको छ. जस्तो उहाँ कतै भाग्न पनि सक्नुहुन्थ्यो खास के कारणले भाग्नु भयो जस्तो लाग्छ तपाईँ? त्यो त अब यस्तो हो अब जसरी नि त्यो भागेकै भए पनि हतेर त जसरी नि पत्ता लागिहाल्थ्यो नि. लाग्न त केही समय टाइम लाग्थ्यो होला तर हतेर त जसरी नि पत्ता लाग्थ्यो हतेर त पत्ता जसरी नि लागिहाल्थ्यो नि. त्यो त हो. तपाईँको जो ससुरा हुनुहुन्छ उहाँले चाहिँ के गर्नुहुन्थ्यो नि?
ससुरा केही गर्थेन, ससुरा त्यही हो बारी जोतमात गर्ने, मकै लाउने, धान रोप्ने, त्यही हो काम गर्ने नि। अनि अहिले चाहिँ घरतिरै अब अलिअलि बाख्राहरू छ, भैँसीहरू छ, त्यही त्यतिकै बसिरहन्थ्यो के अरे। यो चाहिँ सदरमुकाम धादिङ विषय, हजुर हजुर, यहाँबाट चाहिँ कति टाढा त्यो घटना घटेको, गाउँ चाहिँ कता पर्छ? अब त्यस्तै अब गाडीमा आधी घन्टा जति लाग्छ गाडीमा, अब हिँडेर गयो भने त डेढ घन्टा लागिहाल्छ गाडीमा गयो, हजुर 11 किलोमिटर हुँदा। उहाँले चाहिँ घरमै काम गर्नुहुन्थ्यो, कृषि व्यवसाय गर्नुहुन्थ्यो, कति खास कति बजीतिर बेलुकाको घटना के थाहा छ हजुरलाई, कति बजीतिर यो उसले चाहिँ घाँटी रेटेको रहेछ भन्ने कुरा पनि पाहाइन, भर्खरै आएको हो त्यो सुनेको हिसाबले चाहिँ मैले। अब खै खल्चितमा त्यहाँ अब एकजना मान्छे फुच्चे झुन्डेर मरेको थिएँ, त्यसैको 13 दिनको चोखिने अब नुन खान जाँदाखेरिमा चाहिँ अब कामै परेर गएको रहेछ जान चाहिँ, अब फर्किने क्रममा चाहिँ उनीहरू बाटोमा त्यस्तो भएछ सर, अब के थाहा। भनेपछि काम परेर चाहिँ जानुभएको थियो, फर्किँदाखेरि चाहिँ उहाँको घाँटी चाहिँ रेट्यो होइन? हजुर हजुर, घाँटी चाहिँ धादिङ बेसी उहाँले लिएर आउनु भयो अरे, टाउको चाहिँ अनि शरीरको भाग चाहिँ उहीँ छोडेको थियो हजुर। जस्तो उहाँले चाहिँ जसले काट्नुभयो नि है, घाँटी रेट्नुभयो, टाउको चाहिँ यहाँ लिएर आउनु भएको छ होइन, उहाँले चाहिँ के भन्नुभएको रहेछ, के बुझ्नुभयो तपाईँले, किनकि उहाँलाई पुलिस प्रशासनले सोध्नु भएको होला, के भन्नुभयो उहाँले? खोइ मैले नि सुनेको है सर, अब उहाँले अब मैले अब यस्तो मैले यस्तो सोद्धाखेरि मैले अब कहाँ जानु लागेको भनेर सोद्धाखेरिमा म तेरो श्रीमती भाटमा जानु लागेको भनेर, अनि त्यसपछि अनि मैले अनि बाजे दुवैजना भनाभन भएपछि मलाई बाजेले घाँटी समात्यो, त्यसपछि मैले धकल दिएँ, धकलेपछि मैले घर गएर हाँसी लिएर आएँ काटेँ भनेर भने अरे। तर यो सरासर यो यस्तो हो नि त सर, त्यस्तो उहाँले घाँटी म त भन्छु कि तिनले पहिला मारेर अनि ल्याएर मात्रै घाँटी छिनालेको जस्तो लाग्छ मलाई, किन भन्दाखेरि उहाँले घाँटी छिना उहाँले अब लडाएर उहाँ घर पुगेर जिउँदै थियो भने त उहाँले घर पुगेर हाँसी लिएर काट्न आउनुसम्म त जिउँदै थियो भने त शरीरको भाग लडेर घाउ दायाँ बायाँ हुन्थ्यो, त्यसपछि गएर भाग थियो न, म यहाँ बसिरहन्छु त हाँसी लिएर चाहिँ मलाई काट भनेर त त्यो को बसिरहन्छ र सर, मलाई त पहिला मारेर घाँटी छिनाएर लिएर आएको होला जस्तो लाग्छ मलाई चाहिँ, र मेरो त्यही छ मेरो चाहिँ, होइन भने त नत्र म घर गएर पहिला चाहिँ उनीहरू दुईजना ठोलाबाजी धकला धकल भयो, त्यसपछि मैले हाँसी ल्याएर काट्यो भन्दाखेरि म त त्यो त मारेर अनि काटे जस्तो भएन सर, नत्र त भाग्न पनि त सक्छ नि एकदम। अब एकदमै उहाँले जसले यो होइन अपराध गर्नुभयो, एकदमै ठुलो अपराध हो यो हजुर, त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकदमै ठुलो के गर्ने सर, अब हामीले पनि मिल्ने हो भने त अब हाम्रो मान्छे त फर्केर आउँदैन सर, एक दिन त मर्नु पर्थ्यो अब तिनले अब हाम्रो ससुरा त्यसरी मारे, अब के अरे अब हामीले पनि कानुन थियो भने त तिनलाई पनि मार्न पाए हुन्थ्यो जस्तो लाग्छ, तिनलाई पनि यसरी मार्न नपाए पनि हात खुट्टा भाँचेर चाहिँ जेलमा त्यसलाई किन सुर मजाले बस्न दिने, त्यसलाई नि हात खुट्टा भाँचेर राख्न पाए हुन्थ्यो जस्तो लाग्ने, तर कानुन छैन सर, के गर्ने, पिँढी चाहिँ रोएर बस्नुपर्छ, हतियारा चाहिँ जिरो हाँसेर बस्नुपर्छ, हाँसेर बहुनु पा हतेरा। तपाईँको को आउनु भएको छ यहाँ, तपाईँको आफन्तहरू चाहिँ? मेरो आफन्तहरू आउनु भयो, मेरो बाबा मम्मी बाबाहरू दिदी भेनाजु दाई भाउजू मसँग आएको हो, अनि मेरो जेठाजु सबै आउनु भएको, गाउँतिरको जेठाजु जेठानीहरू जेठाजुको छोराहरू सबै छन्, अब यस्तो बेलामा सबै आउन पनि अब अलि डरै छ, अब धेरै आएर नि के गर्ने हो र, त्यही हो म त घर पुग्न नि पाएन सर। थ्याङ्क यू हजुरलाई, तपाईँ आफै कल्पना गर्नुहोस् न, अब त्यो अब कस्तो अब घाँटी रेटेको अवस्थामा, टाउको नभएको अवस्थामा, त्यसपछि गएर अब आधा शरीर आधा भाग मात्रै अब गर्दन चाहिँ तलतिर घुटेको, जुन उसको खुट्टा चाहिँ माथि हजुर, त्यस्तो बिरालो ठाउँमा थियो हजुर हजुर, त्यस्तो अवस्थामा थियो हजुर हजुर। जस्तो घरदेखि कति टाढा जङ्गलमा कस्तो कुन ठाउँमा चाहिँ त्यो घटना घटाइएको थियो? त्यो घटना भएको वरिपरि चाहिँ गाउँ थिएन, गाउँ छैन हजुर, अब तलतिर खेतबारी छ भने माथितिर थोरै जङ्गल छ हजुर। तपाईँहरूले अनुमानित गरेअनुसार यो जुन तपाईँको घरदेखि यो जिल्ला प्रहरी कार्यालय कति टाढा छ, जस्तो उहाँ 1 बजे यहाँ आइपुग्नु भयो भनेपछि त्यो घटना कति बजे घट्यो होला भन्ने अनुमानित तपाईँहरूले केही गर्नुभएको छ भन्दा अगाडि? त्यही हो, अब करिब 1 बजे चाहिँ जिल्ला प्रहरी कार्यालयमा उनीहरू त्यो हतियार स्वयं नै प्रस्तुत भएको भन्ने कुरो मैले थाहा पाएँ होइन, त्यसपछि गएर अब लगभग जिल्ला प्रहरी कार्यालयबाट सदरमुकामदेखि लगभग 8 किलोमिटर 9 किलोमिटर दुरीमा छ त्यो घटनास्थल हजुर, हुनसक्छ अब यो एकदमै रहस्यमय नै घटना भयो, अब किन भन्दा अब
मान्छेको हत्या गरेर टाउको स्वयं अब हत्या र आफै स्वयं प्रहरी समक्ष चाहिँ अब चाहिँ आफै अब हत्या गरेको स्वीकार गर्न आउनु त्यही पनि हत्या गरेको हतियार र टाउको सहित खोलामा बोकेर आउनु यसको केही पछाडि केही लुकेको हुनसक्छ त्यो चाहिँ अब हाम्रो अब प्रहरी प्रशासनले चाहिँ अब राम्रोसँगले त्यसको अब अदालतले त्यसको राम्रोसँगले अब छानबिन होस् छानबिन गरोस् त्यसको के अरे जोरदार माग गर्छु म त्यस